बलिउड सहरकी अभिनेत्री मेरुनाले आफूमाथि दुर्व्यवहार भएको भन्दै प्रहरी बीच जनसेवामा उजुरी। मेरुनाको उजुरी पछि फुर्बा लामा पक्राउ। सामाजिक सञ्जालमा मेरुनालाई गालीको वर्षा। शर्मिला वाइवाले लेखिन् यस्तो स्टाटस। दर्शकबिन धेरै मानिसहरूको भिडमा एकअर्कामा धक्का लाग्नु स्वाभाविकै हो। त्यस्तै मनोरञ्जन क्षेत्रमा बेला बेला दुर्व्यवहारका खबरहरू सार्वजनिक भएका हुन्छन्। निर्माता निर्देशकले महिला कलाकारमाथि हिंसा गरेको खबर सार्वजनिक हुने यो क्षेत्रमा पछिल्लो पटक अनौठो खबर सार्वजनिक भएको छ। फिल्म हेर्न आएका दर्शकले नायिका माथि दुर्व्यवहार गरेको खबर सार्वजनिक भएको छ। गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र बलिउड सारको प्रतिक्रिया लिने क्रममा आफूमाथि दुर्व्यवहार भएको भन्दै चलचित्रकी अभिनेत्री मेरुना मगरले दावी गरेकी छन्। फेरि सेकेन्ड चोटि अझ बढी भयो होइन, त्यो पनि मैले अब होइन होला नि, त्यो पब्लिक स्पेसमा त्यसरी हुन्छ भने सोचिँदैन नि त, त्यही भएर फेरि सबै फ्यान्सहरूले सर्कल गरेको बेलामा भयो। अनि थर्ड चोटिमा चाहिँ अलिकति साह्रै पक्रेर पिन्चे गरेर त्यो एकदमै स्क्विज गऱ्यो क्या, मैले हातले देखाउनु पर्दा मलाई त्यो अहिले पनि सोच्दा फिल हुन्छ क्या। फिल्मको प्रतिक्रियाका लागि भिडमा पुगेकी मेरुनाले ती दर्शकले आफ्नो शरीरमा पटक पटक छोएको आरोप समेत लगाएकी छन्। सोही क्रममा मेरुनाले दर्शकलाई भिडमै झापड समेत हानेकी छन्। त्यसपछि झुक्किएर छोएको भन्दै फुर्बा लामाले माफी समेत मागेका छन्। सरी भनेर उसले कान पनि समात्यो, छोड्न खोजेको हो। अनि त्यहाँपछि चाहिँ फेरि ऊ बुझ्दाखेरि चाहिँ म त्यो पछि एकदमै सहन नसक्ने, लाज पनि भयो मलाई। तर मेरुनाले आफूमाथि दुर्व्यवहार भएको भन्दै प्रहरीबीत जनसेवामा उजुरी दिएकी छिन्। मेरुनाको उजुरी पछि प्रहरीले फुर्बालाई पक्राउ समेत गरेको छ। त्यो मान्छे त्यहीँ आनन्दले लुकिरहेको हाँसेर हुन्छ नि, त्यस्तो देखेपछि चाहिँ चित्त बुझेन मलाई, भने मैले कानुनको सहायता लिनुपर्छ जस्तो लागेर पुलिसमा कन्ट्याक्ट गरेर जिम्मा लगाएको। अर्कोतिर मेरुनामाथि सामाजिक सञ्जालमा गालीको वर्षा ओहिरहेको छ। फुर्बा लामाको पक्षमा सामाजिक अभियन्ता शर्मिलाले यो बलिउड चारकी मेरुना मगरले लामा भिक्षुलाई झापड हानेकोमा मेरो घोर आपत्ति छ, यस्तो घमण्डी पाखण्डीलाई कसले कलाकार बनायो, यस्तै महिलाले गर्दा बलात्कार गरे भनेर पुरुषलाई जेलको भागीदार हुन्छन् भन्दै उनले स्टाटस समेत लेखेकी छन्। अहिले यो कबड्डी फिल्म खेलेको मेन हिरो नि रे है, नाम साम मलाई थाहा छैन, के रे पहिले पहिलेको हिरो हिरोइन त यस्तो थिएन त, पहिले पहिलेको हिरो हिरोइन त भेट्नलाई पनि हातमा सक्दैन थियो, अनि यस्तो व्यवहार पनि गर्दैन थियो कि पहिलेको हिरो हिरोइन, राय समलहरू, निरु तारू, रेखा भयो, झरना थापा भयो, अनि के रे त्यो जलसाहरू भयो, गौरी मल्लहरू भयो, मिथिले शर्माहरू भयो, कति राम्रो राम्रो हिरो हिरोइनहरूको त्यस्तो छैन त। अहिले कलाकार के भएको, फेददेखि पलाएको भए पो संस्कार सिकेर आउँछ, अब टुप्पादेखि पलाएपछि संस्कार कहाँबाट सिक्छ भन्नु त। अब हुँदा हुँदा पनि अब भिडभाडमा होइन, भिडभाडमा त अब सबैजना छोइ छोइ त हुन्छ नि त, तेरीमा टोक्ने तिमीलाई त्यो फिल्म खेल्दा केही हिरोले छोएन होला, अङ्गालो मारेन होला तिमीलाई, हिरोले छुँदाखेरि चाहिँ त्यो त सुटिङ भयो, एउटा नर्मल व्यक्तिले तिम्रो फोटो खिच्नलाई अब एउटा चलेको पब्लिसिटी एउटा कलाकारको नाममा एउटा अर्डर अफ लिनलाई र फोटो खिच्नको लागि त छोयो होला भिडभाडमा, छोयो भन्दा पुलिसलाई चिम्मा लिने, केस लिने, त्यत्रो समाजको अगाडि माफी माग्न लाउने, अनि पुलिसलाई जिम्मा दिन लाउने, के तिमीलाई बलात्कार गरेको थियो त्यो लामाले। अनि एउटा कुरा, लामाको एउटा लामाको ड्रेस पुस्तकले हाम्रो हाम्रो यो तामाङ जाति बुद्धको ड्रेसअपलाई ड्रेसलाई के ड्रेसले भनौ न एउटा लामाको पुस्तकलाई चाहिँ के अरे युनिफर्म निकालेर फ्याल्न लाउँछु भने त्यो बाबाआमाले वृद्धले बनाएको हो, त्यो पुस्तले बनाइदिएको हो त्यो त्यो पोसाक, त्यो हाम्रो बुद्ध धर्मको लामाले लाउने लुगा हो, तिम्रो पुस्तले बनाइदिएको हो, तैँले यो के अरे युनिफर्म निकालेर के अरे युनिफर्मै निकालिदिन्छु भन्नलाई, अब युनिफर्मको धाक दिएर बसेको अलिकति लाजशरम छैन, त्यही त्यही हिरोहरूले उचालेर के अरे लजतिर राखेको भए त सुते पनि त सुतेको मान्छेले सुते पनि त्यो त तिमीहरूको त सुटिङ हुन्थ्यो, बिचरा एउटा नर्मल मान्छेले
अब अब ढाड दिएर छुयो होला त्यस्तो झुम्नु भएको बेलामा अनि छुँदैमा पुलिसलाई जिम्मा दिने के तिमीलाई बलात्कार गरेको थियो त्यो लामाले बलात्कार गरेछ भने भन न बलात्कार गरेको थियो त्यत्रो के अरे जनताको सामु छापन हान्नलाई अलिकति दिमाग छैन हुन त फेददेखि अब कलाकार क्षेत्रमा फेददेखि पलाएर आएको भए पो एउटा संस्कार हुन्छ कलाकार क्षेत्रमा एउटा संस्कार हुन्छ अब टुप्पोबाट पलाएर आएको मान्छेको के संस्कार हुन्छ के संस्कार हुन्छ आयो दुई दिन पैसा के अरे पैसा लगानी गरे दुई दिन के अरे मजाले जनताको सामु दुई दिन रमझम गरे त्यही हो अहिलेको कलाकारको होइन नत्र कसले चिन्छ तिमीहरूलाई कसले चिन्छ कसैले चिन्दैन त्यही भएर कन्ट्रोभर्सी ल्याएर मात्र चिन्छ हो नत्र कन्ट्रोभर्सी ल्याएन भने चिन्दैन तिमीहरूलाई कसैले पनि त्यही भएर तिमीहरूले के गर्दा हुन्छ भनेर त्यो एउटा ट्रोल लिएर आउनको लागि सोचिरहेको हुन्छ के तर ट्रोल गरे पनि कन्ट्रोभर्सी गरे पनि अरूको जात विवाद अनि अरूको धर्ममा अरूको ड्रेसमा कहिले पनि नजाने ल त्यो लामाले लाएको ड्रेसलाई युनिफर्मलाई ल युनिफर्म उतार दिन्छु रे के तिमीले उतार दिन्छु तिमीले फ्याँक दिन्छु भनेर तिम्रो पुस्ताले बनाइदिएको हो तिमीले बनाइदिएको हो त्यो के अरे लामाको पुस्ता त्यस्तो सोझो मान्छेले हो अथवा गयो होला अब फ्यान भयो होइन फ्यान भइसकेपछि फोटो खिच्न गयो होला ठाडा ठुक्दो भयो होला त्यत्रो भिडमा त हामी एकजनाले घट्दा त भयो होला नि त ठिकै तिमीलाई त्यो फिल्म खेल्दाखेरि हिरोले नउचालिकन नछुइकन फिल्म खेल तिमीले त्यो सोझो लामालाई त्यस्तो गरेर त्यत्रो जनताको अगाडि चाहिँ झापड हानेर माफी पनि मागलाई आज माफी दिएन रे यस्तो कुलङ्गार कलाकार नेपालमा हुनु हुँदैन यसको फिल्म कसैले हेर्नु हुँदैन र फिल्म बहिष्कार गर्नुपर्छ सबैजना मिलेर तामाङलाई के सोचेको छ लाटो सोचेको छ तामाङलाई कहीँ अब कुकुर्ने मान्छे फ्रोक निर एकदम धुर्साएपछि प्यार खाँदो बा त्यो धुर्साएपछि प्यारो खाँ भन्छु लामा झन्थ्यो त हजुर ऊ लासी फो लासी मान हजुर लासी भोर्दो बा नागे आमा फिल्म छ मैले दुनियाँ नै मेर्सी प्रा त ओम झदाकी फोटो खिचेलोमा झदाकी झमा थुरमा ओराम तोर्ला घरमा भए नि ग्याङ पा तामामा पुलिस त झिम्मा लरे बा नागे आमा पे बा अरे फिल्म घोर्नी झिन्मा बेलमा कहाँ मिलेन मेर्सी त ला त्यही हिरो दिन्छ हिरोसी आथिएन हिरोसी आचुङमा ओरामा फिल्म सोद्धा ला नागे आमा त यसको फिल्म कसैले हेर्नु हुँदैन यसको फिल्म सबैले बहिष्कार गर्नुपर्छ हामी तामाङ सबै तामाङ समुदाय सबैले होइन तामाङ मगर यो जातमा जानु हुँदैन तर पनि यसले गलत काम गरेको छ होइन जनतासामु आएर चाहिँ यसले चाहिँ माफी माग्नुपर्छ किनभने बलात्कार त गरेको छैन नि त्यो लामाले बलात्कार गरेछ अनुहार हेर्दा पनि सोझो छ त्यो लामा अन्त उसको युनिफर्ममा जाने उसको युनिफर्म उधार्ने मान्छे तिमी को हो तेरो पुस्ताले बनाइदिएको हो त्यो युनिफर्म तैले बनाएको हो ला शरम नभएको तिमी जस्तो कलाकार त दुनियाँ भएको छ त दुनियाँ नै भएको छ त भएको छैन खोइ त पहिले कलाकारहरूको त केही पनि सुन्दिनँ त मजाले अर्डर माग्दा मजाले अर्डर दिन्छ त फोटो खिच भन्दा फोटो खिच्छ त हुन त फेददेखि पलाएको भए पो टुप्पोदेखि पलाएको कलाकार क्षेत्रमा फेददेखि पलाएको मान्छेको मात्रै कलाकार क्षेत्रको के अरे ऊ हुन्छ फेददेखि पलाएपछि कहाँ हुन्छ त फेद के अरे टुप्पोदेखि पलाएदेखि कहाँबाट हुन्छ त फेददेखि पलाएको भए पो एउटा के अरे ऊ हुनु संस्कार हुनु कलाकार क्षेत्रको संस्कार हुन्छ फेददेखि पलाएको कलाकार क्षेत्रको संस्कार हुन्छ टुप्पोदेखि पलाइसकेपछि त कहाँको कलाकारको संस्कार हुन्छ है यस्तै मान्छेहरूले हो त्यही भएर म भन्छु दाजुभाइ दिदीबहिनीहरू अहिलेको कलाकारहरू छ नि अहिलेको कलाकार भनौँ न यो यस्तै यस्तो कन्ट्रोभर्सी ल्याउने कलाकार के
तर छ अहिले कलाकारहरु राम्रो राम्रो कलाकार पनि छ तर सबैले भनेको हैन जुन मान्छेले गल्ती गरेछ नि त्यो मान्छेले मात्र भनेको तर यसको फिल्म चाहिँ बहिष्कार गर्नुपर्छ सबै जना मिलेर यसको फिल्म हेर्नु हुँदैन सबै जना मिलेर बहिष्कार गर्नुपर्छ यसको फिल्म पूरा एउटा सोझो व्यक्तिलाई त्यस्तै मान्छेले उतातिर गएर थमेलतिर उतातिर गएर थर्काउ न त्यो सोझो लामालाई थर्काउने युनिफर्म उधार दिन्छ रे युनिफर्म तेरो बाउको बिर्दा हो तैले बनाइदिएको हो कहीँ नभएको